नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। सत्ता समीकरण फेरिएको छ, सहमति आन्तरिक रूपमा सहमति बनिसकेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढल्ने निश्चित जस्तो बनिसकेको छ। काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएका छन्, मध्यरातमा सहमति भएको छ। संविधान संशोधन सहित दुई तिहाई भन्दा बढी सांसद सहित संविधान संशोधन गर्ने र सरकार चलाउने लक्ष्य सहित सहमति बनेको छ। पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओलीले लिनुहुनेछ भने दोस्रो कार्यकाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिने सहमति जुटेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अब एक महिनाभित्र समर्थन फिर्ता लिने र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिन नसके सरकार स्वतः ढल्ने र धारा दुई अनुसार नै अर्को सरकार गठन गर्ने तयारी गरिराखिएको छ। यो समीकरण परिवर्तन हुँदा देशलाई के फाइदा? राजनीतिक उथलपुथलले अहिले जनतालाई फाइदा के हुन्छ? राजनीतिक दललाई यही उथलपुथल गर्ने प्रकृतिले निर्वाचनमा भोट जनताले हालेका थिए। अब जनताको चाहना के हुन सक्छ? 84 आउँदा यो समीकरण रहन्छ कि रहँदैन? 84 नयाँ दल उदाउने हुन् कि अथवा के हुने हो? रासोपाको भविष्य, एकीकृत समाजवादीको भविष्य र माओवादीको भविष्य के हुन्छ? यिनै विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनु भएको छ दिनेश खनाल, जो राजनीतिक विश्लेषक भन्छु म उहाँलाई, तर उहाँ विशेष गरी चिनिया मामिलाका जानकार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद दिवेशी। सन्चै हुनुहुन्छ? एकदम। कति उथलपुथल है? धेरै उथलै पुथल, उथलपुथलकै देश भयो यो। उथलपुथलमा पनि पो रमाउने दिन आयो। अब यहाँ त राजनीतिक स्टर्न भएन भने जनतालाई निन नलाग्ने कुरा गर्न इस्यु नहुने भएको कारणले यो उथलपुथलले त जनताहरू त एउटा भनौँ न खुसीको रमाइलो अथवा दसैँ आएको जस्तो एउटा जस्तो स्थिति चाहिँ यहाँ देखिएको छ। जुन चाहिँ अहिलेको दुई तिन दिनमा जुन परिवर्तनहरू कुराहरू आइरहेका छ नि, सबैजना चाहिँ एउटा उत्साहित रूपमा पो त देख्छु मैले चाहिँ, होइन? भन्नुको मतलब के छ भने चाहिँ नेपाली जनतालाई यो उथलपुथलको बानी नै परिसक्यो। दुई वर्षमा तिनदेखि चारवटा सरकार चेन्ज हुने, प्रत्येक टाइममा चाहिँ मन्त्रीहरूले खातामाला लगाएर चाहिँ होइन आफ्नो मन्त्रालयमा हस्ताक्षर गरेको नयाँ नयाँ बधाई खाइरहने नै, यो चाहिँ कस्तो परिपाटी देखियो भनेदेखि दिपेशजी, नेपालमा राजनीति भने सधैँ एउटा चाडै चाड जस्तो सधैँ होइन, कोही माथि आउने, कोही झर्ने, कोहीले गएर खातामाला लाउने फेरि गर्ने, र जनताले चाहिँ अब के होला कि होला भन्ने हुन सक्नुको दर्शक भए है जनता तपाईँ हामी हजुर हामी सबै चाहिँ यो चाहिँ एउटा कमेडी सर्कसको दर्शकै भए भन्ने जस्तो लाग्छ मलाई पनि। यसले निकास दिन्छ यस्तो उथलपुथलले? होइन, अब उथलपुथल चाहिँ हेर्नुहोस्, अब चेन्ज नभइकन त राम्रो कुरो त आउँदैन हेर्नुहोस्। किनभने कुनै एउटा सरकारले डेलिभरी दिन सकिरहेको छैन। जनताको बोली, त्यो श्रमिकको बोली, किसानको बोली, त्यो व्यापारीको बोली चाहिँ होइन उसले चाहिँ राख्न त्यसलाई संशोध त्यसलाई अनुमोदन गर्न सकिरहेको छैन भनेदेखि अब त्यो हामीले त परिवर्तन गर्नु राम्रो पक्ष पनि मानिन्छ, विकल्पै छैन नि त्यसलाई त। अब के गर्ने त, यतिकै अन्यलमा बस्ने? अहिलेको अर्थध्वस्त अर्थतन्त्र हेर्नुहोस्, हाम्रो अहिलेको हाम्रो कृषि प्रणाली ध्वस्त, कृषि प्रणाली उत्पादनै नभइरहेको नेपालमा, सबै छिमेकी मुलुकबाट चाहिँ ल्याएर चाहिँ खाद्य खाइरहनु परेको, होइन? खाद्य लगायतका उत्पादनहरू सबै छिमेकी मुलुकले धान दिनु पर्यो, अनि हाम्रा युवाहरू चाहिँ सबै खाडीमा गएर चाहिँ रेमिटेन्स पठाएर चाहिँ होइन यो देश चलाउनु परेको अवस्था त गम्भीर हो नि। यो त एकदम गम्भीर अवस्था हो। त्यसलाई संशोधन गर्नलाई चाहिँ त्यो म्यान्डेटलाई त्यसलाई संशोधन गर्ने जनताको, श्रमिकको, किसानको चाहिँ जीवनस्तर बढाउन चाहिँ सरकार बने होइन र जनताको लागि बने सरकार होइन र त्यत्रो मतदान होइन जनताको जनमत लिएर गएको सरकार अब आज आफै ढलमा लाउँछ भनेदेखि त अब यसको विकल्प के हुनसक्छ? प्रचण्ड सरकार सफल कि असफल? तपाईँले यी कुराहरू भनिरहँदा मैले यी कुराहरू भन्दाखेरि प्रचण्ड सरकारको कुरा नगरौँ, प्रचण्ड आफै पक्षमा प्रचण्डको एउटा व्यक्तित्वको रूपमा चाहिँ उहाँले चाहिँ सबैलाई मिलाएर लान खोजेको हो मैले जहाँसम्म देख्छु।
तर उहाँले राजनीतिक रूपमा कहिले यो पार्टीसँग र कहिले त्यो पार्टीसँग लिएर आफ्नो सत्ता मात्रै टिकाइरहेको अवस्था चाहिँ हामीले देखेको छौँ। आफू चाहिँ पावरमा बसिरहन् उहाँले प्रयास नगरेको होइन, हेर्नुहोस् प्रयास गर्नुभएको छ, गर्दा गर्दै पनि उहाँ चाहिँ ढलमलाउनु भएको छ अहिलेको अवस्थामा, होइन जनताहरू खुसी छैनन् होइन। नत्र भने त यदि जनतालाई उहाँले डेलिभरी गरिरहनु भएको छ उहाँको सरकारले भनेदेखि यो उथुल पुथुल किन आउनुपर्ने, सबैजना चाहिँ हामी होइन सन्तोषजनक छौँ, देश चाहिँ आर्थिक उन्नतिमा गइरहेछ, रोजगारी सिर्जना भइरहेछ, किसानले आफ्नो उत्पादनको मूल्य पाइरहेछ र श्रमिकले काम पाइरहेछ भनेदेखि कुनै पनि सरकार आएर त होइन जनताले त आफ्नो पक्षमा हेर्ने नि, आफ्नो आर्थिक सबल पक्षमा चाहिँ बसेर सन्तोषजनक हुनुपर्ने हो नि त। आज जनता किन सन्तोषजनक छैन नि त, होइन जनता लगायतका हेर्नु बुद्धिजीवी पढे लेखेका कर्मचारी होइन पुलिस प्रशासन कोही पनि देखिँदैन त सन्तोषजनक सरकारले गरेको काममा भनेदेखि यसको विकल्प के होला त भन्ने त छ। अब यहाँ नेपालमा चाहिँ कस्तो भने राजनीतिक भने खेल मात्रै भइदियो कि, राजनीति भने चाहिँ एउटा राजनीतिक रूपमा हुँदा हुँदै त्यसले चाहिँ रिजल्ट निकाल्नु पर्ने होइन, देश चलाए राज्यले चाहिँ देशको निकास देशमा भएको समस्याहरूलाई चाहिँ अनुमोदन गर्दै लानुपर्ने हो। यहाँ त कस्तो छ भने राजनीति आफैमा जोकड दिएर एकले अर्कोलाई हान हाल्नु जुदा जुद्रो जो अगाडि जान्छ त्यसको खुट्टा तान्ने बाहेक त्यो देखिएन। जनतालाई डेलिभरी भएको त यो राजनीतिले अथवा यो सरकारले कुनै पनि अहिले दुई वर्षमा तिनवटा सरकार फेरिसके खोइ त कुन चाहिँ सरकार चाहिँ सन्तोषजनक भन्नु त न त्यो नेकपा भनेर एउटा दुई तिहाईको बहुमतसम्म पुगेको त्यत्रो ठुलो सरकार संसदमा त्यत्रो ठुलो प्रतिशत भएका सरकारले न जनतालाई डेलिभरी दिन सक्यो न त्यसपछि आएर टुटफुट भएर आएका अर्को सरकार जब बन्यो त्यसले पनि दिन सकेन। तर त्यसपछि तेस्रो सरकार यो जुन चाहिँ गठबन्धन सबैजना मिलाएर लिएर जाने जस्तो कुरा जुन किसिमको भएको छ त्यसले पनि गर्न सकेको छैन भन्नाले समग्र रूपमा यो राष्ट्रले मैले देखेको चाहिँ यो राष्ट्रमा चलाउने हाम्रो राजनेताहरूले यो सिस्टम जुन चाहिँ हामीले एकदम उन्नत गणतन्त्र भन्छौँ सबभन्दा राम्रो बेस्ट पोलिसी इन द वर्ल्ड भन्छौँ हामी तर त्यो पोलिसीलाई चलाउनै नसकेका हो कि यो सिस्टममा हाँक्नै नसकेका हो कि अथवा त्यो सिस्टममा भएका कमजोरीहरूलाई उहाँले संशोधन गर्नै नसकेका हो कि र प्रत्यक्ष जनताले सरकारले चाहिँ सरकार चलाएको छ भन्ने चाहिँ अनुभूति नपाउनुको कारण चाहिँ यही जस्तो लाग्छ मलाई। अब बन्ने सरकार लगभग छाँटकाँट देखिसकेको छ, सहमति बनिसकेको छ काङ्ग्रेस र एमाले बिच, यसले चाहिँ जनतालाई सही डेलिभरी दिएला। अब एउटा कुरा भन्छ यही सिस्टममा बसेर यही संविधानमा बसेर चाहिँ यो उथुलपुथुलै हो, हेर्नुहोस् यो पनि कतिसम्म जान्छ ठिक छ फेरि चेन्ज हुन सक्छ नि नहोला भन्ने त छैन छैन नि, हुन्छ नै पक्का पनि हुन्छ किनभने के समयपछि उहाँहरूको बिचमा फेरि तिक्तता बढ्छ, उहाँहरूले फेरि पावर सेयरिङको कुरा छ त्यहाँ कति काल प्रधानमन्त्री को बन्ने कति वर्ष को बन्ने भन्ने त त्यो त हाम्रो पुरानै हो नेताहरूको पार्टीगत रूपमा मिलेर जाने बेला आदि आदि चलाउने भन्ने 50-50 कुरा त होइन पहिल्यैदेखि आएको, त्यही कुरा नमिल्दा मिल्दा टुक्रिँदा होइन विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ चेन्ज भइरहने सरकार भएको। तर मलाई लाग्दैन कि जबसम्म एउटा कुरा चाहिँ म एउटा कुरा तपाईँकै लोकप्रिय कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु उहाँले सक्नुहुन्छ भने जुन हामीलाई अहिले यो सिस्टम अब हाम्रो यो प्रणाली चलाउनु गाह्रो भइरहेछ यो प्रणाली चलाउनुमा चेन्ज गर्न के गर्न सक्नुपर्छ भन्ने कुराहरू जसरी संविधान संशोधन गर्ने कुराहरू हुन्छ होइन संविधान संशोधनको मुद्दा त उहाँले उठाउनु भएको छ भएर मुद्दा मात्रै उठाएर भएन नि दिपेशजी त्यसलाई कार्यान्वयनतिर लानु पऱ्यो, हुन त कुन चाहिँ नेताले भन्दैन म गर्छु सबै कुरा मिलाउँछु म गरेपछि सबै ठिक पार्छु भनेर त पहिलाको शेरबहादुर देउपा होइन पहिलाको केपी ओली शेरबहादुर देउपा र प्रचण्ड प्रधानमन्त्रीजीहरू पनि जानुभएको त अब पनि प्रधानमन्त्रीज्यूले चाहिँ गरेर देखाउनु पर्छ त्यो जबसम्म जनतालाई प्रत्यक्ष रूपमा उहाँहरूले काम गरेर जे बोलिहाल्छ गरेर देखाउनुहुन्न तबसम्म नेपाली जनताहरूले चाहिँ अब विश्वास गर्ने नेपाली जनता मात्रै नभएर हाम्रो छिमेकी मुलुकहरूले नि विश्वास गर्ने अवस्था चाहिँ छैन कसैलाई पनि यो ठुलो दलहरू भनौँ होइन नेकपा एमाले भनौँ नेपाली काङ्ग्रेस भन्यो अथवा माओवादी लगायतका टोलीहरूलाई चाहिँ नेपालमा चाहिँ राजनीतिकैहरूले चाहिँ देशको लागि भन्दा पनि आफ्नो शक्ति र होइन आफ्नो उद्देश्यको लागि मात्रै काम गर्ने जनताको विकासको लागि अथवा जनताको उन्नतिको लागि र जनताको परिवर्तनको लागि जीवन परिवर्तनको लागि चाहिँ काम गर्दैनन् भन्ने कुरा चाहिँ उहाँहरूको यो यस खाले त्यो बेला बेलाको चेन्ज भइरहने सरकारले चाहिँ देखाएर चाहिँ छिमेकी मुलुकहरूले पनि हामीलाई चाहिँ हाम्रो राजनीतिमा चाहिँ शङ्काको उपज किनभने नेपालमा ठुलो ठुलो लगानी नआउनु सक्नुको कारण पनि त्यही हो किनभने गभर्मेन्ट स्टेबल छैन एउटा सरकारसँग हस्ताक्षर हुन्छ अर्को सरकार आएर अर्को मन्त्री परिषद आएर त्यसलाई काम गर्दै गरिदिन्छ हेर्नुहोस् काम हुँदैन त्यही भएर कुनै पनि देशले हेर्नुहोस्
व्यापारिक रूपमा चाहिँ नेपालमा चाहिँ लगेर लगानी गरौँ र मुनाफा कमाउने उनीहरूलाई पनि विश्वास छैन, किनभने उसको कसैले पनि आफ्नो लगानी नेपालमा लगाएर डुबाउनु खोज्दैन। हेर्नुहोस् अहिलेको यो उथलपुथल हुनुमा कारण के हो जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै? यो उथलपुथल नै हाम्रो आन्तरिक राजनीति खेल पनि छ, त्यसमा पनि अब छिमेकी मुलुकहरूको पनि अलिअलि नेपालमा हस्तक्षेप नभएकै होइनन् हस्तक्षेप। अहिलेको यो सरकार परिवर्तन हुन खोज्नुमा, जुन काङ्ग्रेस र एमाले बिच सहमति हुनुमा छिमेकी देशको हात छ? तपाईँ त चाइनामा धेरै वर्ष काम गर्नुभएको, सम्बन्ध राख्नुहुन्छ, बुझ्नुहुन्छ। म एउटा कुरा चाहिँ भन्न चाहन्छु, चाइनाको चाहिँ परराष्ट्र नीति कस्तो छ भने कुनै पनि देशको आन्तरिक राजनीतिमा हस्तक्षेप चिनले चाहिँ गर्दैन, ठाडो हस्तक्षेप गर्दैन, तर उसले बुझ्ने कुरा चाहिँ बुझ्छ। जसरी हामीले तपाईँले फेरि मलाई अर्को क्वेसन सोध्नुहुन्छ किन नत्र भने चिनिया राजदूतले चाहिँ किन यत्र नेताहरू चाहिँ भेट्छन् भन्ने कुराहरू छ। उनीहरूले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप यसो गर भन्दैन, तर उसले पक्का पनि छिमेकी मुलुक हो होइन, सम्बन्ध उसले पनि नेपालसँग चाहिँ सम्बन्ध, नेपाल चाहिँ एउटा स्टेबल होस्, किनभने नेपाल त अहिले साउथ एसियामा राजनीतिक कुरा हेर्नु चाहिँ एउटा बफर जोनमा छ नि, सम्बन्ध माथि नै छ नेपालको राजनीति। अहिले त भूराजनीति त अन्तर्राष्ट्रिय रूपमै जोडिएको छ नेपालमा, किनभने यहाँ त पश्चिमा मुलुकहरूको इन्ट्रेस्ट छ होइन, त्यसपछि दुइटा छिमेकी मुलुकहरूको इन्ट्रेस्ट छ, धेरैको इन्ट्रेस्ट छ नेपालमा होइन। नेपाल आफैमा त नेपाल अति नै राम्रो र राम्रो ठाउँमा भएको दुईवटा विशाल मुलुकहरूको दुईवटा विशाल अर्थतन्त्र भएका मुलुकहरूको बिचमा भएको देश हो नि त। हाम्रो यो खाले हाम्रो स्पेसालिटी भनौँ न, हाम्रो प्रबुद्ध हाम्रो नेताहरूले बुझ्नै सकेन। मैले के भन्न चाहन्छु भने हाम्रो स्थान छ नि जुन चाहिँ दुई ठुला छिमेकी मुलुकमा बसेको देश होइन, हाम्रो स्थान यसमा छौँ र यसलाई चाहिँ हामीले यसरी दुई देश बिच हामीले काम गर्न सक्यौँ भनेदेखि हाम्रो देशलाई चाहिँ आर्थिक उन्नति गर्नलाई केही समय लाग्दैन। किनभने उत्तरमा चिन छ हेर्नुहोस् त्यत्रो जनसङ्ख्या भएको देश, दक्षिणमा भारत छ, नेपालमा भएका उत्पादन त उनीहरूको छेउमा त्यत्तिकै, हाम्रो त उत्पादनै गर्न सकिनु, नेपालका उत्पादन, नेपालका कृषिजन्य अर्ग्यानिक कुराहरू, जडीबुटीहरूदेखि नेपालमा भएको हाम्रो हिमालयन पानी होइन, यी कुराहरू चाहिँ नजिकै छ, ठुलो बजार छ हामीलाई संसार, हामीलाई कुनै पनि अरू दोस्रो बाहेक त्यस्तो मुलुक खोज्नै पर्दैन। हामीले चिन त्यत्तिकै ठुलो बजार हो नि, भारत त्यतिकै हो, एउटै कुरा चाहिँ हामीले उत्पादनमा चाहिँ जिरो बनायौँ। जब हामी केही समय अगाडि थियो नेपालमा उत्पादन नभएको होइन, हामीले सुन्छौँ कुनै समयमा हाम्रो देशमा उत्पादन भएका चामलहरू कोरियासम्म पुग्थे भनेर हामी चिन्छौँ, नेपालमा उत्पादन भएका प्रडक्सन भएका गोरखकाली टायर जस्ताहरू चाहिँ युरोपका बाटोहरूमा गुड्थे भन्ने कुरा हामीले सुनेका छौँ होइन, ती कुराहरू नेपालका प्रडक्सनहरू धेरै कुराहरू छन् होइन। तर आजको दिनमा हाम्रो त गर्व गर्न लायक सबै 14-16 उद्योग बन्द छन् हेर्नुहोस्। मैले त 2-4 वर्ष त यो बन्द उद्योग खोलौँ भनेर पनि लागेँ, मैले धेरैचोटि लागेँ। जब चाहिँ यो गणतन्त्र आइसकेपछि चाहिँ गणतन्त्रले त अब जनतालाई त डेलिभरी दिन्छ भने, जुन चाहिँ हाम्रो राजनीतिकरणले बन्द भएका उद्योगहरू थिए नि, जसरी गोरखकारी रबर उद्योगदेखि लिएर होइन हेटौँडा कपडा के अरे वीरगन्ज धागो औजारदेखि लगाएर 16 हाम्रो चाहिँ राज्यको उद्योग त्यसले थियो, त्यो बन्द त्यसलाई खुलौँ भनेर मैले लाग्दा पनि यो सरकारले चाहिँ कहिले पनि त्यो रूपमा चाहिँ दिएन। मैले धेरै प्रपोजल लिएर गएँ, धेरैचोटि त्यो उद्योगहरूको भिजिट गरेँ, लगानीकर्ता लिएर आएँ होइन, र आफैले पनि गर्ने अब यो स्थिति चाहिँ यसलाई चाहिँ बढाउन भन्दाखेरि चाहिँ नगरिरहेको अवस्था देखेँ कि मैले। त्यही भएर यो बन्द उद्योग सबै बन्द गरेँ, उत्पादन जिरोमा होइन। अब उत्पादन नभएपछि हामीले दुईवटा छिमेकी मुलुकलाई के दिने त? उनीहरूबाट हामीले सबै कुरा होइन इम्पोर्ट मात्रै गर्ने त भएन, हामीले हामीबाट किन फाइदा लिन खोज्छन्? हाम्रो सरकार चेन्ज गराउन चाहिँ किन खोजिराखेका? होइन चेन्ज त उनीहरू होइन, यो त मेन कुरा हामी आफैमा हेर्नुहोस् बुझ्नु होइन। हाम्रो देश अहिलेको सरकार परिवर्तनमा छिमेकीको हात छ, ठ्याक्कै भन्दाखेरि मैले चाहिँ सिधै रूपमा चाहिँ मैले हस्तक्षेप चाहिँ मैले देखिरहेको छैन। तर यद्यपि अब भारतमा जब चाहिँ मोदीको तेस्रो कार्यकाल चाहिँ आएपछि पक्का पनि नेपालमा चाहिँ यो चेन्ज हुने कुरा चाहिँ, किनभने नेपालको राजनीति जहिले पनि भारतसँग आश्रित छ, चाहे 2007 साल आउँछ, 62-63 आउँछ, 47 सालमा होस्, जहिले पनि हामीले राजनीतिक मूल चेन्ज गर्ने बेला हामीले भारतसँग चाहिँ
चाहिँ सल्लाह गर्ने गरेकै छौँ. जसरी हाम्रो बाह्र बुँदी पनि त्यही हो होइन. तर पहिल्यैदेखि नै 2007 सालदेखि नै नेपालको राजनीति चाहिँ भारत आश्रित छ हेर्नुहोस् कुरा होइन. तर नेपालको राजनीति चिन आश्रित त छैन नि. अहिलेसम्म हाम्रो नेपालमा ठुलो परिवर्तन हुने बेला हामीले चिनसँग गएर सम्मति चिनमा गएर सम्मति गरेका छौँ त चिनसँग चाहिँ हामीले भनौँ न वार्ता गरेका छौँ त के गर्ने भनेर छैनौँ. हामीले अहिलेसम्म जति गऱ्यो नेपालको राजनीति परिवर्तन हामीले भारतको सोच र भारतलाई सल्लाह गरेर गरेको. दक्षिणको छाया बढी छ तर एउटा कुरा चाहिँ यसमा पनि भारतले चाहन अलिकति तपाईँ चाइनाको जानकार भए पनि भारतले पनि एमाले र काङ्ग्रेस मिलुन् भन्ने त सोच्दै नै थियो होला हौ. होइन, भारतलाई यो सबै पार्टी एकै हुन् हेर्नुहोस् होइन. उसको लागि यो सबै काङ्ग्रेस पनि एउटै हो, माओवादी पनि एउटै हो, र के अरे एमाले पनि एउटै हो. हेर्नुहोस् उसकै आश्रित भएका पार्टीहरू हुन् के. माओवादी चाहिँ चिनबाट बसेर चाहिँ लुकेर चाहिँ युद्ध लडेर आत होइन होइन. अहिलेको सम्मानीय प्रधानमन्त्री लगायतका उहाँको टोली त पहिला भारतमै आश्रित भएर बस्नुभएको थियो. माओको नाम लिनुभयो यद्यपि उहाँले, तर त उहाँलाई त पालेको त भारतले नै, उहाँहरूको त सेफ्टी भनौँ न पाल्नु भन्दा नि उहाँहरूलाई सुरक्षित राखेको थियो होइन. त्यही भएर चाहिँ एउटा कुरा चाहिँ एउटा भारतीयको इन्ट्रेस्ट त हुने नै भयो नेपालमा होइन. किन भारत दक्षिण एसियामाको चाहिँ विशाल लगायत शक्तिशाली देश हो. साना देशहरूलाई चाहिँ उसले चाहिँ एउटा रूपमा आफ्नो ग्रुपमा त राख्छ नै होइन. त्यो अब एउटा चिनको भनाइ चाहिँ के छ भनेदेखि नेपाल एउटा स्वाधीन स्वतन्त्र मुलुक हो. नेपालले आफै चल्न पाउनुपर्छ होइन. होला हाम्रो इन्ट्रेस्ट पनि होला, व्यापारिक इन्ट्रेस्ट होला, र नेपालमा हाम्रो पनि एउटा छिमेकीको कारणले अथवा एउटा असल छिमेकीको मित्र राष्ट्रको कारणले हाम्रो पनि केही इन्ट्रेस्ट छ. तर उसले स्वाधीनता उसले स्वतन्त्र हुनुपर्छ भन्ने चाहिँ उनीहरूको चाहना हो हेर्नुहोस्. मैले देखेको मैले बुझेँ. अब भारत तर्फबाट चाहिँ के छ भने होइन, नेपालमा चाहिँ हाम्रो फेभरेबल हुनु पऱ्यो. जसरी एक्चुली कम्फोर्टेबल सरकार भने रतनजीले भन्नुभएको थियो, कम्फोर्टेबल सरकार हुनु पऱ्यो होइन. त्यो चाहिँ आश्रित हुनु भएन कि हामीद्वारा चाहिँ सञ्चालित हुनु पऱ्यो. अब त हामीबाट चाहिँ हाम्रो कुरा मान्ने हुनु पऱ्यो भन्ने कुरा नै छ. त्यही भएर नेपाल अहिले बिचमा छ हेर्नुहोस्. अहिले इन्ट्रेस्ट दोस्रो मुलुक दुईवटा छिमेकी मुलुकको नि इन्ट्रेस्टमा छ. पश्चिमाहरू पनि छन् नि हेर्नुहोस्. पश्चिमाहरूले पनि विभिन्न आइएनजिओ लगायतका आएर चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ पकड जनाउने होइन. त्यसै गरी नेपालमा जुन चाहिँ यो पहिलो समय अब एमसिसी पास भयो होइन. एमसिसी पास पनि एउटा होइन अमेरिकन एउटा भनौँ न एउटा ठुलो प्रोजेक्ट भए पनि यो होइन. यतैसँग त विभिन्न कुराहरू थियो होइन. महिनौ चाहिँ यो चाहिँ यसको चाहिँ यो यसको विषयमा छलफल भयो, धेरै विज्ञहरूले बोल्नु भयो होइन. त्यसै गरी प्रदर्शन भयो हुँदाहुँदै पनि आखिर त संसदबाट त पास अनुमोदन भयो यो कुरा. अब यो कुरा भइसकेको कुराहरू अब यसले भोलि पर्सि भविष्यमा के ल्याउँछ, नेपाललाई इम्प्याक्ट ल्याउँछ, के कसो गर्छ भने त अर्को पक्ष छ. अहिले हाम्रो अहिलेको राजनीति हेरौँ, यस्तो अस्थिरताको राजनीतिले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउँछ त होइन. हाम्रो त्यो किसानले चाहिँ अब कृषि राम्रोसँग गर्न पाउलान्, हाम्रो श्रमिकले श्रम गर्न पाउलान् भनेको समस्या छ. अब यस्तो हुँदाहुँदै मैले चाहिँ के देख्छु भने यदि यसमा पनि अब होइन भने त कुरा भएन. एउटा कुरा तपाईँहरूलाई मिडियाहरूमा नि एउटा चर्का चर्कीको बहस त हुन्छ यो होइन, इस्यु त हुन्छ. नेपाली जनतालाई नि च्यापसलमा बसेर गफ गर्ने इस्यु त हुन्छ. तर यसले साँच्चै नै हाम्रो राष्ट्रलाई अगाडि लान्छ त, यसले हाम्रो यो अहिलेको बन्नेवाला सरकारले चाहिँ साँच्चीकै नेपालको संविधान संशोधन गर्न सक्छ र नेपालको यो राज्य व्यवस्थालाई चाहिँ यसलाई सुदृढीकरण गर्न सक्छ कि भन्ने क्वेसनहरू चाहिँ छ. र एउटा कुरा चाहिँ मैले अर्को पनि यसमा के जोड्न चाहेँ भने नेपालका यस्तै अस्थिरताको कारणले गर्दा नेपालमा स्वतन्त्रहरूको जन्म भयो. तपाईँलाई थाहा छ स्थानीय चुनावमा 2 वर्ष अगाडि स्थानीय चुनावमा चाहिँ जस्तै काठमाडौँको मेयर होइन बालेन्द्र शाहको उदय भयो. त्यसै गरी धरानमा होइन प्लस हो धङ्गडीमा हाम्रो गोपाल हमाल पनि हुनुहुन्छ. अब यस्ता नयाँ खाले बिना राजनीति इभन राजनीतिक मान्छे नै होइन तर देश बनाउनुपर्छ भने एउटा राजनीतिक दलको जुन यही उथल पुथल यस्तै संस्कृतिले गर्दा नयाँ जन्मिए हजुर पक्का पनि. अब आजको दिनमा फेरि अहिले नयाँ व्यक्तित्वहरू कसो नेपालमा राजनीतिप्रति होइन राजनीतिको के अरे पार्टीको मेम्बरसिपै नलिने पार्टीबाट छोडेर बस्ने मान्छेहरू पनि धेरै छन् हेर्नुहोस्. किन वाक्क भएर के पार्टीभित्रकै राजनीति छ, त्यसपछि राज्यको राजनीति छ, त्यसपछि देश अन्तर्राष्ट्रिय राजनीति छ, राजनीतिमा लागेका मान्छे पनि छोड्न किनभने यो अस्थिरताले जबसम्म राजनीतिले तपाईँलाई चाहिँ डेलिभरी गर्दैन देशलाई राष्ट्रलाई चाहिँ त्यसले चाहिँ डेलिभरी गरेर होइन एउटा गौरवशाली ठाउँमा पुर्याउँदैन. राजनीति गर्नेलाई त सबैले गाली गर्छ नि त. अहिले नेतालाई गाली गरेकै छैन, वाह वाह भन्ने हजुर
एउटा भित्रीदेखि चाहिँ सम्मान गर्ने नेता त यहाँ के देखिनुहुन्छ र देखिनुहुन्न. उसको वरिपरि आसेपासे भएकोलाई त हजुर त कसैले गर्दैन, गाली गरेकै हुन्छ, मिडियामा गाली गरेका हुन्छ, बाहिर जनमान्छ, समाजमा गाली गाइरा खाइरह हुन्छन्. त्यस्ता नेता त छैन नि. यस्ता नेताहरू आउनु पऱ्यो जसले गर्दा नेपाली जनताले चाहिँ गर्व गर्न सकुन्. त्यसरी काठमाडौँमा बालेन्द्र शाह भनेर त गर्व गर्छन् नि व्यक्तिहरूले. बालेन्द्र शाह भनेर गर्व गर्छन्, उसलाई इज्जत गर्छन् होइन. अब एउटा एउटा महानगर के अरे महानगरपालिकाको मेयर भएर नै यति काम गर्न सक्दो के अरे देखिँदो रहेछ भने देशको प्रधानमन्त्री अथवा देशको मन्त्री भएर चाहिँ देखाउन सकिँदैन होला, धेरै गर्न सकिन्छ. तर समस्या कहाँ छ हाम्रो सम्बन्ध? अब हामी त त्यो ठाउँमा नपुगेर पनि थाहा नभए होला. यहाँ संविधानमा चाहिँ हामीले तत्कालै समस्याहरू देख्छौँ. एउटा सानो देशलाई यत्रो खाले यत्रा सांसद यत्रा प्रदेश होइन यत्रा सबैलाई चाहिँ सरकारले नै पालेर चाहिँ राख्नुपर्ने अवस्था खर्च कसरी धान्न सक्ने होला? जबकि उत्पादनै छैन, देशको आम्दानी नै छैन भने उनलाई कसरी पाल्ने? जनताले आफ्ना श्रमिकहरूले पठाएको पैसाले मात्रै उनीहरूलाई चाहिँ खुवाएर पुग्दैन होला. त्यसको लागि चाहिँ तत्कालीन चाहिँ चेन्ज गर्नु जरुरी छ. अझै भए पनि अब नयाँ सरकार भने तापनि अब शुभकामना छ हाम्रो. त हामी त एउटा के गर्छौँ भने पोजिटिभ सोध्ने कारणले यसले चाहिँ गएर चाहिँ त्यति बिचै संशोधन गरेर देशलाई एउटा निकासको रूपमा दिएर देश संविधान संशोधन गर्दा के कुरामा संशोधन गर्न जरुरी छ तपाईँले? मैले हेर्नुहोस् म एक दुई तिन भन्छु. म त संविधानको विज्ञता त होइन, तर मैले देखेको नेपालमा चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली हुनु पऱ्यो, त्यो प्रधानमन्त्री अथवा राष्ट्रपति हुनु पऱ्यो. त्यसै यो संहिता मामिला पनि, किन नेपाललाई यो संहिता, यो सानो देशलाई यो संहिता चाहिँ धेरै महँगो परेको छ, यसलाई के किसिमले चाहिँ हामीले संशोधन गरेर चाहिँ यसलाई घटाउन सकिन्छ होइन. र स्थानीय लेभललाई अहिले पनि कुरा गरिहाल्यौँ भने स्थानीय तहलाई अझै शक्तिशाली बनाएर र ओडा ओडाको विकास गरेर ओडा ओडा सरकारलाई चाहिँ फुल्ली त्यसलाई चाहिँ एउटा एउटा सरकारकै म्यान्डेट दिएर त्यसले चाहिँ त्यसलाई त्यो जिम्मेवारी दियो भने चाहिँ त्यसरी चाहिँ ती कुराहरूले चाहिँ नेपालको विकासमा चाहिँ उ गर्न सकिन्छ. यो ठुला मूलभूत कुरा यही नै हुने हेर्नुहोस् होइन. र एउटा सरकार कम्तीमा पनि 5 वर्ष चल्नु पऱ्यो. सांसदहरू भने कानुन बनाउनु गएको हुन्, मन्त्री बनेर होइन ठेकापट्टा मिलाएर कमिसन खान गएका होइनन्. उनीहरूले कानुन पारित गर्ने भनेपछि सांसद पनि मन्त्री हुने व्यवस्था गर्नुपर्छ. किन त भने त्यो त्यसले पनि चाहिँ अप्ठ्यारो पारेको छ, यहाँ दोहोरो भूमिका देखिएको छ. त्यही भएर यी कुराहरूमा मूलभूत रूपमा गर्न सकेदेखि नेपालको संविधानबाट संशोधनबाट चाहिँ नेपाललाई चाहिँ राजनीतिक रूपमा चाहिँ स्थिरतामा सरकारलाई स्थिर म्यान्डेट एउटा सरकारले 5 वर्ष भएको म्यान्डेटले 5 वर्षै चलाओस् होइन त्यो कुरा. तर 5 वर्ष त्यहाँ भएपछि देशै लुटाएर देशै भत्ताभुङ्गो पार्ने त एउटा हाम्रो समस्या क्या. एकै एउटै राजनीतिक पार्टीलाई बहुमत नआउने परिपाटीले गर्दा पनि समस्या भयो एउटा कुरा. अर्को पनि के छ भने यसो कुरा, यो हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो. यो धेरै पार्टी 100 जान्जुन पार्टी किन चाहियो? एउटा एक्सट्रिम लेफ्ट होस्, अब एक्सट्रिम राइट होस्, अथवा आफ्नो सिद्धान्त अनुसार एउटा मिल होस्, अब 2-4 पार्टीको सिद्धान्त राखेर त्यही पार्टीमा सबैलाई गाभेर चाहिँ गर्न सके भएन. यो 100 जान्जुनले त यो देशमा त शासन गर्ने होइन होला, उनीहरूले त हल्ला गर्ने. एउटा सानो पार्टीमा त एउटा सानो 1-2 सांसद भएको सांसदै नभएको पार्टीमा त टुटफुट हुन्छ भनेपछि 3-4 बनाउँदा झन् उथलपुथल हुन्छ. यो पार्टी व्यवस्था जुन निर्वाचन प्रणाली लगायत यो पार्टी दर्ता गर्ने व्यवस्थालाई पनि चाहिँ एउटा उहाँहरूको फिलोसोफी अथवा उहाँहरूको सोच अनुसार वा उहाँको के छ उहाँको विधानको अनुसार चाहिँ कस्तो खाले पार्टीलाई चाहिँ कुन पार्टीमा गाभ्ने भन्ने कुरा पनि यो चाह नगरेसम्म यो होइन तपाईँ च्याउ उम्रिया जस्तो पार्टी धेरै हुन्छन् र अब यसले झन् चाहिँ अन्यलको सिर्जना खडा गर्छ. एउटा कुरा, तपाईँ अलिकति स्वतन्त्रलाई बढी विश्वास गर्नुहुन्छ, स्वतन्त्र उम्मेदवार स्वतन्त्र व्यक्ति आइदिएदेखि हुन्थ्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनिदियोस् त्यसमा पनि स्वतन्त्र व्यक्ति आइदियोस् मन्त्री पनि स्वतन्त्र होस् भन्ने तपाईँको माग पनि तपाईँको चाहना पनि हो. यही बिचमा के भइदियो भने पुराना राजनीतिक दलहरूले देश चलाउन सकेन, अब पार्टी खोल्नुपर्छ भनेर सञ्चारकर्मी रवि लामी छानेज्यूले पार्टी खोल्नुभयो. उहाँले छोटो समयमा राम्रै सिट ल्याउनुभयो, राम्रै प्रचार भयो. उहाँको कामप्रति जनता केही निराश भएको पनि देखियो. अहिले केहीले त समर्थन पनि गरिराखेका छन्. उहाँलाई चाहिँ भन्ने गरिन्छ यिनै पुराना राजनीतिक दलहरूले बलिको बोको बनाए, अब उहाँलाई सक्ने रणनीति बनाए भनिन्छ. वास्तवमा तपाईँले रासोपालाई सरसर्ती कसरी हेर्नु भएको छ? रासोपा आम नेपाली जनताको एउटा आशा लाग्दो पार्टी नै भएर आएको. रवि लामिछानेलाई आम नेपाली जनताले चाहिँ एउटा, किनभने उहाँ जनताको बोली बोल्ने
एउटा सञ्चारकर्मी पहिला र जनताको मत अभिमतमा चाहिँ उहाँले चाहिँ जहिले पनि आफ्नो मिडिया थ्रु पनि एकदम खरो रूपमा प्रस्तुत हुने एउटा प्रस्तुतता जुन चाहिँ किसिमले उहाँ चाहिँ राजनीतिमा आउँ उहाँ चाहिँ नेपाली जनताले उहाँलाई चाहिँ वेलकम गरेको हो नत्र भने छ महिनामा एउटा स्वतन्त्रको नाम लिएर हुन त त्यो बेला स्वतन्त्रको हुम त आइसकेको थियो हाम्रो काठमाडौँमा त बालेन्द्र शाहले चाहिँ एउटा ठुलो रूपमा चाहिँ स्वतन्त्रको हुम ल्याएर चाहिँ चुनाव पनि जितिसकेको अवस्था थियो उहाँले त्यही स्वतन्त्रको नाम लिएर चाहिँ पार्टी त गर्नुभयो होइन त्यो पनि ठिक छ पार्टी खोलेको नराम्रो किनभने अहिलेको संविधानले दिएको नियमको अधिकार उहाँले युज गर्नुभएको हो होइन र उहाँसँग उहाँको पक्षमा जनमत धेरै थियो आशा धेरै थियो किनभने उहाँले पहिल्यैदेखि धेरै वर्षदेखि जनताको लागि कराउँदै आउनुभएको थियो अनि आम नेपाली जनताको त आशा भएर त्यत्रो सिट जित्नुभयो होइन छ महिनामा पार्टी खोलेर 20-21 सिट ल्याउनु हुन्थ्यो यो त सानो कुरा त हुँदै होइन यो नेपाल जस्तो त्यो धेरै पार्टी नै पार्टी भएको र राजनीति खेलेको उहाँलाई पनि एउटा नयाँ रूपमा आएको कुरा चाहिँ देखिएको तर यद्यपि के हो भने जब उहाँले सरकारमा जुन स्थितिले गएर गर्छु भन्ने कुरा उहाँ पनि त्यहाँ पुगेको छन् त्यति चाहिँ उहाँले चाहिँ गर्छु भन्दा भन्दै पनि उहाँलाई उहाँले रिजल्ट देखाउन नसकेको अवस्थाले गर्दा केही मानिसहरू चाहिँ उहाँदेखि निराशाजनक ऊ पनि गएर ऊ पनि पदकै लागि गयो भने किन एकचोटि गृहमन्त्री भएर चाहिँ उहाँको विभिन्न समस्या भएर नागरिकता समस्या भएर उहाँले फेरि निस्केर फेरि अर्कोचोटि गृहमन्त्री नै किन जानु पर्थ्यो भन्ने कुरा नि विभिन्न छ यहाँ तर एउटा कुरा के हुन्छ भनेदेखि तपाईँ राजनीति मलाई के लाग्छ भने हिमालय उहाँले चाहिँ वेट गर्न सक्नु पर्थ्यो उहाँले उहाँले जुन मिसन 84 भन्नुभएको थियो मिसन 84 नै कुरेर बरु सरकारमा नगएर उसको उहाँको पार्टी लगातार युवाहरूलाई सङ्कलित गरेर अर्को निर्वाचनमा होइन यस्ता व्यक्तित्वहरू कि जो कि पुराना भन्दा नयाँ अनिवार्यहरू चाहिँ आएर देशलाई केही काम गर्छु भने होइन एउटा विश्वास भएका युवाहरूलाई लिएर गए उहाँको चाहिँ वर्चस्व झन् बढ्थ्यो अब अहिले चाहिँ यही पुराना पार्टीहरूसँग दलहरूसँग मिल्दाखेरि उहाँलाई पनि तिनीहरूकै चाहिँ एउटा छापा भनौँ न उनीहरूलाई अनुसार हेर्ने छाया पऱ्यो त्यही नजरै पऱ्यो यद्यपि अब उहाँ गर्छु नै अझै अवसर त अब सरकारबाट उहाँ बाहिरिनु भयो भने अझै टाइम छ मिसन 84 सञ्चालन गर्नुभयो भने उहाँ सफल हुनुहुन्छ जस्तो लाग्छ उहाँले राम्रोसँग काम गर्न सक्नुहुन्छ तर पहिलाको जति चाहिँ उहाँ जनतालाई जुन चाहिँ उहाँको वाह वाह थियो होइन त्यो चाहिँ एक्कासी घट्थ्यो त्यो चाहिँ धेरै उहाँको समर्थक हुनु होला तर जुन चाहिँ आम नेपालीले भनौँ न राजसभामा नभएका नेपालीहरूले नि विश्वास त भोट्न हालिहाले नि विश्वास त गरेका थिए नि त उहाँलाई होइन विश्वास त अब त्यो विश्वासहरू त अलिक घट्ने चाहिँ भइहाल्यो किनभने तपाईँ त्यो ठाउँमा जानुभयो र ती नेताहरू जुन चाहिँ हामीले विश्वासै गर्न छोडिसक्यो घुमफिर्का नेताहरू त्यही दलहरू पुराना दल त्यही पुराना मानिसहरूसँग चाहिँ एउटा नयाँ गएर चाहिँ ती घुलमुलिएपछि चाहिँ त्यो चाहिँ आक्षेप चाहिँ लागेको छ उहाँलाई होइन तर मलाई के छ भनेदेखि एउटा शुभकामना पनि छ उहाँलाई सबै उहाँ देश बनाउँछु भनेर जानुभएको व्यक्तित्व हो होइन जनताको लागि निराशा नबनाउनुहोस् होइन जनताको लागि काम गर्नुहोस् पदलाई भन्दा होइन चाहिँ आफ्नो पोजिसनभन्दा पनि तपाईँले चाहिँ पार्टीगत रूपमा चाहिँ तपाईँले जनताको चाहिँ बोली बोलेर लिएर जानुहोस् बरु विपक्षमै बस्नुहोस् बरु अर्को उमै बस्नुहोस् होइन तर जनताको लागि काम गर्नु भन्ने चाहिँ मेरो चाहिँ उहाँलाई सुझाव पनि छ अर्को कुरा यो उथल पुथल भइरहँदा राजनीतिक दलहरू पुराना राजनीतिक दलहरू सत्ताका लागि लडिराखेका छन् मरिहत्ते गर्छन् भन्ने जुन भाषा सिर्जना भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि पार्टी खोलेर अगाडि बढ्दैदेखि हुन्थ्यो भन्ने जनचाहना बढिराखेको छ तपाईँ त बालेन शाहसँग सँगै काम पनि गर्नुभएको कोर टिममा बसेर काम पनि गर्नुभएको भन्न सुन्नमा आएको थियो खास त्यस्तो सम्भव देखिन्छ बालेन जस्ता हर्क साम्पाङ जस्ता गोपी हमाल जस्ताले नयाँ पार्टी खोल्लान् हेर्नुहोस् यस्तो छ अब जुन चाहिँ बालेन्द्र शाह म चुनावमा उहाँसँग नजिक थिएँ होइन चुनावको बेला चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ पूर्ण रूपमा उहाँलाई सहयोग पनि गरेको हो बालेन्द्र शाह चाहिँ कुनै राजनीतिक पक्षबाट आएका व्यक्ति त होइनन् उहाँ चाहिँ मैले भनिहालेँ उहाँ एउटा राष्ट्रवादी र राष्ट्रको विकास हुनुपर्छ र यो सिस्टम विरुद्धको यो सिस्टम भन्नाले यो राजनीतिक परिपाटी मन नपराउने व्यक्तित्वको नेतृत्व हुनुहुन्छ उहाँ त्यही भएर आम काठमाडौँवासीले उहाँलाई भोट हाले होइन किन चाहिँ उहाँ किनभने उहाँ त्यस्ता खाले राजनीतिक खिचोलो र पिचोलोमा नपरेर स्ट्रेट वाइज काम गरेर देखाउने रूपले र एउटा प्राविधिक रूपमा एउटा इन्जिनियर स्ट्रक्चरल इन्जिनियर पनि भएको कारणले नेपाली काठमाडौँका भनौँ राजधानीका होइन महानगरपालिकाका होइन यत्रो वर्ष जहिले उहाँलाई त्यत्रो भोटले मतले जिताए
अब मलाई लाग्दैन कि अहिले तत्कालीन उहाँले पार्टीको घोषणा गरेर जानुपर्छ भन्ने चाहिँ उहाँ छैन, उहाँ जेमा हुनुहुन्छ अहिले त्यहीमै काम गर्नुहुन्छ। तर 84 नेपाली जनताको फ्रस्ट्रेसन यो सबै राजनीतिक पार्टीहरूमा भयो भने त नयाँ कुरा त उदाउँछ उदाउँछ, हेर्नुहोस्, चाहे त्यो बालेन शाहले नेतृत्व गरोस्, चाहे त्यो गोपी अमालले गरोस्, या त्यो अर्घ सम्पाङले गरोस्, अथवा यस्ता राष्ट्रको लागि चाहिँ काम गर्नुपर्छ भने मर्यादा गर्ने र डेलिभरी आफ्नै ठाउँमा जति सके पनि जनतालाई डेलिभरी गर्न सक्नेलाई नै अब नेपाली जनताले विश्वास गर्छन्। अबको दिनमा होइन ठुला ठुला राजनीतिक भाषण गरेर होइन सपना देखाएर र म देश चाहिँ यसो बनाउँछु उसो बनाउँछु भनेर र उथुल पुथुल गर्छु भनेर हिँड्नेहरूलाई चाहिँ अब चाहिँ नेपाली जनताले विश्वास गर्दैनन्। पक्का हुनुहोस् तपाईँ, अब यो 84 यो चुनावमा धेरै नयाँहरू आउँदैछन्, हेर्नुहोस् धेरै नयाँ पार्टीहरू पनि आउँदैछन्, त्यस्तै व्यक्तित्वहरू जसलाई चाहिँ नेपाली आम जनताले विश्वास गर्ने होइन, टेस्टेड होइन, बारम्बार विश्वास गरेर फेल भएका होइनन् कि, काम गरेरै देखाउने नेतृत्वहरू चाहिँ अब नेपालको राजनीतिमा चाहिँ उदयमान चाहिँ हुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। अर्को कुरा, माओवादी र एकीकृत समाजवादीको भविष्य देखिरहनु भएको छ? अब हेर्नुहोस्, अब यी पार्टीहरू भने अब कम्युनिस्ट पार्टीबाट फुटेर चोइटेर आएका पार्टी जुन चाहिँ उहाँले बनाउनु भयो, तर अहिलेको रूपमा मैले के देख्दिनँ भनेदेखि अब समाजवादीको कुरा गरौँ, अब उहाँ पनि एमालेबाट चोइटेर आउनुभएको पार्टी होइन, जे छ उहाँहरूको होला, उहाँहरूको विचार धारणा होला, तर त्यो रूपमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढेर जाने स्थिति, किन 10-11 सांसद अहिले छ उहाँहरूको, र माओवादी भन्नुहोस् होइन, अब तेस्रो दल कुनै जमानामा माओवादीले सबभन्दा दुई तिहाई लिएर आएर सबभन्दा ठुलो दल भएको पनि माओवादी पार्टी थियो, किनभने त्यो चाहिँ शान्तिवार्तामा लगाएर आएपछि नेपालको निर्वाचनमा आएपछि उहाँहरू शान्ति प्रक्रियामा आएर राजनीतिमा आएपछि नेपाली आम जनताले उहाँहरूलाई भोट दिएका होइनन् र ल बनाऊ तिमीले यत्रो क्रान्ति गऱ्यो 10 युद्धपछि लिएर आऊ अब नेपाल बनाऊ भनेर त जनमत दिएको हो नि, उहाँहरू त आफै टुटफुट हुनुभयो होइन, नेपाली के अरे माओवादी पार्टीबाट त कति त्यस्ता माओवादी पार्टी त कति जन्मे कति जन्मे होइन, त्यसरी टुटफुटको सङ्घर्ष, त्यही भएर चाहिँ मलाई लाग्दैन कि उहाँहरूले उहाँहरूले के गर्नु सक्थ्यो आउने युवाहरूलाई युवा पिँढीहरूलाई चाहिँ नयाँ नयाँ युवा पिँढीहरूलाई चाहिँ उहाँले चाहिँ पार्टीमा ल्याएर जनताको लोकप्रियतासँग चाहिँ काम गरेर गर्न सक्नु भए उहाँहरूको पार्टी माथि जान सक्थ्यो। अब त्यो त मैले कुनै पार्टीमा पनि देख्दिनँ, म त न एमालेमा देख्छु, म माओवादीमा देख्छु, न समाजवादीमा देख्छु, न इभन नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा पनि भित्र युवा नभएका होइनन् तर रुष्ट युवाहरू धेरै छन् भित्र, किन उहाँहरूले कहिले पनि चान्सै पाउनुहुन्न त्यहाँ अगाडि बढ्नै दिँदैन। यस्तो किसिमले गर्दा यो सम्पूर्ण पुराना राजनीतिक पार्टीहरूको चाहिँ अब चाहिँ विकल्प जनताले खोज्दैछ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा आम जनतालाई के भन्न चाहनुहुन्छ? म एउटै कुरा के भन्न चाहन्छु भने नेपाली आम जनतालाई आगामी हामी जहिले पनि राजनीति कुरा गर्छौँ, हामी घरमा कुरा गर्छौँ, बाहिर साथीभाइसँग कुरा गर्छौँ, हामीले एउटा नेतृत्व चाहिँ कस्तो खाले नेतृत्व बनाउने आम नेपाली जनताले पनि रोज्ने कुरा हो, हामीले मत हाल्दाखेरि कस्तो व्यक्तिलाई मत हाल्ने, किनभने हाम्रो मतले नै उहाँहरू त्यहाँ पुग्नु भयो होइन, उहाँ आफै त त्यहाँ पुग्नै सक्नुहुन्न, त्यही भएर म आम नेपाली जनता दाजुभाइ दिदीबहिनी देश बनाउने नेताहरूको मात्र होइन हामी जनताहरूको नि कर्तव्य हो, हामीले राम्रो मान्छे चुनेर नपठाइकन हामीले राम्रो कुरा चाहिँ होइन हामीले एउटा कुरा रोप्ने र अर्को कुरा फल्ने कुरा चाहिँ हुँदैन, त्यही भएर आगामी निर्वाचनमा आगामी हाम्रो यो नेताहरू चुन्ने क्रममा चाहिँ हामीले सहीलाई चुन्यौँ र कुनै पनि पार्टीमा चाहिँ कुनै हावा आफ्नो ऊको लागि र एउटा म्यान्डेट भन्ने हुन्न, एउटै पार्टी भन्ने हुन्न, एउटा देश र जनताको लागि जसले काम गर्न सक्छ त्यसलाई विश्वास गरेर लगौँ र त्यही भन्न चाहन्छु। हाम्रो त्यो भयो भने अवश्य देश बन्न सक्छ, किनभने मैले अहिले भनिसकेको छु हाम्रो देशमा दुईवटा विशाल अर्थतन्त्रका देश छन्, हाम्रो उत्पादनले बजार नपाउला भनी छैन, हामीले हाम्रो स्वाधीनता राष्ट्रियतालाई होइन एक मजबुत गर्दै दुई देशसँग हामीले व्यापार पनि गर्नु र आर्थिक चलखेल गरेर हाम्रो आर्थिक उन्नति चाहिँ गर्न सक्छौँ भन्न चाहन्छु। हस्, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै दिवेशजी मलाई यहाँसम्म बोलाएर मेरो दुई कुरा राख्ने यो अवसर दिनुभएको मलाई, यहाँलाई पनि धन्यवाद, लगायत बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दिनेश खनाल, जो राजनीतिक विश्लेषक हुनुहुन्थ्यो, उहाँ
विशेष गरी नेपाल चाइना सम्बन्धमा लामो समय काम गर्नु भएको व्यक्ति हुनुहुन्थ्यो र दुई देश बीचको सम्बन्धका बारेमा पनि उहाँले चासो राख्ने गर्नु भएको छ। विशेष गरी आज हामीले नेपालको राजनीति उथलपुथलका विषयवस्तुमा र यसले कतिको निकास दिन्छ त, जनता यसमा कतिको खुसी छन् त, जनताको विकासका लागि यो उथलपुथलले कस्तो असर गर्छ त भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।